यसका बारेमा अझ छलफल निष्कर्षमा पुगिसकेका छ। छलफल गरिसकेपछि मात्रै हाम्रो भएको हुनाले अब यसका बारेमा छलफल गर्न बाँकी छ। निर्वाचन सत्तारूढ दलले चाहिँ प्रतिपक्षबाट कस्तो अपेक्षा गरेका छन्? होइन, चाँडै निर्वाचनको घोषणा हुन्छ, निर्वाचन मितिको र मुलुकलाई निर्वाचनमा लैजानुपर्छ। यसका लागि सरकारले आवश्यक विधेयक पनि संसदमा प्रस्तुत गरिसकेका छ। त्यो संसदको सम्पत्ति भइसकेका छ र सम्बन्धित समितिमा छलफल भइरहेका छ। अब चाँडोभन्दा चाँडो यो संविधान संशोधनको विधेयकलाई व्यवस्थापिका संसदबाट पारित गर्नुपर्छ र यसले संविधानको स्वीकार्यतालाई विस्तारित गर्छ र निर्वाचनको वातावरण बनाउँछ। र निर्वाचनको वातावरण बनाउनका लागि पनि यो संविधान संशोधनको विधेयक पास गर्न जरुरी छ र त्यसपछि अगत्तै चाहिँ त्यो निर्वाचनको कुरा पनि अगाडि बढाउनु पर्छ र निर्वाचनमा जानुपर्छ। महापुरुष श्री गोर्खा मण्डपे नैपाल राज्य हजुरको राशिको नाम भनिबक्सी हो तुलाराशि चित्रानक्षत्र राशु नाम अहम मम स्वजन सपुत्र सपरिवार से दीप कलश गणेश नवग्रह पूजन कालोपत्री शिलान्यास बाँके जिल्ला बागेश्वरी माता निकट तत्सत्रमा अहम करिष्ये। ल अब यसो यताबाट अलि दाजुभाइले सहयोग गर्ने मङ्गलम बत्तीतिर पूजा गर्ने ओम दीपनारायणमा आसनम पाद्यम अर्घ्यम दधि मधु घृतम जलम सिन्दुरम मधुरम धूपम दीपम नैवेद्यम दीपनारायणमा अक्षता लिएर नमस्कार नमो कमल नामाय नमस्ते जल साइने नमस्ते केशवानन्त भाषण वर्णकुम्बा आयनमा आसनम पाद्यम अर्घ्यम आसमनि गणेशको पूजा गरिदिउँ।
ब्रानान्त गणपतिको हवामा यति नाम पास हजुर गणेश कुमार आवे नम आसनम शिव पार्वती भो नम वर्ण कुम्बाय नम कलश पूजा वर्ण कुम्बाय नम आसनम पाद्यम अर्घ्यम दधी मधु घृतम जलम सिन्दूरम आक्रयम सर्वदेवानां धूपयो प्रतिगृहेताम् गणपतिरसोद्भूतो गण्डाट्यो गन्धम उत्तमम् आक्रयम् चाहिँ माथिपट्टि त्यो राखिदिउँ म उहाँले राख्नुहुन्न उहाँ तपाईँले अक्षता खाले भन्छ उहाँले गर्नुहुन्छ ल बस अरू अब एकचोटि थोरै थोरै एउटा त्यो गरेर इँटा राख्न दिनुहोस् भइगर्नु एउटा निर्णय गरेको छ त्यसैको कारणले हामीले यो नयाँ ठेकापट्टा गरेका छौँ अब भन्ने कुरामा कुनै शङ्का नलिनु भए हुन्छ हुन त पत्याउन अलिक गाह्रो नै पर्ला किनकि 30 वर्षदेखि यो सडकको चाहिँ त्यस्तै बेहाल छ तर अब ढिलो भए पनि केही राम्रो कामहरू भएको छ धन्यवाद आफ्नो मन्तव्य राख्नु हार्दिक अनुरोध गर्दछु मन्त्रीजीको कार्यक्रमबाट त्यसबाट हामी धेरै गर्वित छौँ र माननीय मन्त्रीजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु वास्तवमा यसको इतिहास यो हुराकी राजमार्गबाट हामी यति पीडित भइसकेका थियौँ कि सायद बगौडाका जनताहरूले अब बिच बाटोमा हिँड्न पाउँदैन 2004 सालमा यो हुराकी राजमार्गको कार्यक्रम भारत सरकारबाट स्वीकृत भएर र भारतीय कन्स्ट्रक्सन र भारतीय कन्ट्र्याक्टरद्वारा यसको निर्माणको प्रारम्भ पनि हो र दुर्भाग्य उदाहरणको रूपमा हामी राप्तीको किनारमा यसको अवस्था हेरेका छौँ यो बाटो हामी एक दिनका लागि जुन हिँडेर आउँदै गर्दाको समस्या हेर्नुहोस् त यहाँका जनताहरूले कति समस्या भोग्नु परेको छ यहाँ हामी एक दिन एक घन्टा दुई घन्टा आउने साथीहरूले पनि जान्छ हामीले दुःख पाउँदाखेरि हामीले महसुस गर्ने कुरा भने यहाँ बस्ने राजनीतिक दलका साथीहरू एकजुट भएर विकासका नाममा हामी यहाँ अहिले नेपाली कङ्ग्रेस एमालेका साथीहरू सबै साथीहरू कम्युनिस्ट पार्टी एमाओवादीका साथीहरू पनि हुनुहुन्छ र यहाँ रहने हरेक राजनीतिक दललाई मैले के आग्रह गर्छु भने मैले एउटा सांसद एउटा प्रतिनिधिको हैसियतले तपाईँहरू पनि त्यत्तिकै जिम्मेवार भएर र यहाँ चाहिँ जुन पप्पु ठेकेदारको नाम लिने बित्तिकै यहाँको जनतामा एउटा त्रास उहाँको भित्री पीडा अनेक छन् होला तर पनि तपाईँहरू जुन त्रास छ त्यो त्रासलाई पनि तपाईँहरूले किसिमले विश्वासको आधारमा राखेर यो बाटोलाई निर्माण गर्नको लागि छिटोभन्दा छिटो यो बाटो प्रक्रियामा लैजानका लागि यो चाहिँ ठेकेदारज्यूहरूले पनि यसलाई ध्यान दिनु पर्यो र मन्त्रालयले पनि यसलाई धेरै यो हुलाकी सडकको विषयमा असाध्यै नेपालै भएको एउटा चिन्ताको विषय यो एउटा चाहिँ इस्युको विषय बनेको हुनाले गर्दा यो मन्त्रालयको टिमले पनि बेला बखतमा यो मन्त्रीज्यू आएर मन्त्रीज्यूले गरेर मात्रै हुँदैन त्यसमा पनि तपाईँहरूको टिमले पनि असाध्यै चलाएको भएर यो हुलाकी सडकको विषयमा तपाईँहरू लाग्दिनुहुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दै यहाँका स्थानीयवासीहरूसँग मैले फेरि पनि के अनुरोध गरेँ भने यो विकास सम्पूर्ण दलका लागि सम्पूर्ण यहाँ रहने जनताका लागि भएका हुनाले गर्दा तपाईँहरू पनि चनाखो भएर राम्रो काम भएन भने पनि खबरदारी यदि ठेकेदारलाई कुनै समस्या पर्छ कुनै चाहिँ एउटा समस्या भयो भने तपाईँहरू साथ र सहयोगतिर पनि तपाईँहरू अगाडि बढ्न र हातेमालो गर्न पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै र यो हुलाकी सडक जुन आज हामी शिलान्यास गर्नेसम्म पुगेका छौँ यसको चाहिँ सफलताको यो छिटोभन्दा छिटो 3 वर्षको चाहिँ जुन हामी 30 महिनाको कुरा गरिरहनु भएको छ यसलाई अझै योभन्दा पनि छिटो गर्ने प्रक्रियामा तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने तपाईँहरूसँग विनम्र अनुरोध र यो शिलान्यास जुन आज भएको छ यो बाटो चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु धन्यवाद जय नेपाल सडक कार्य निर्माण हुन सकेन अब नेपाल सरकारले स्वयं तदारुकताका साथ यो सडक बनाउन गइरहेको छ त्यस कारण साथीहरूमा मेरो विनम्र छ कि यहाँ को ठेकेदार को कस्तो भन्दा पनि हामीले काम लिन जानुपर्छ र कामको आयोजना प्रमुखसँग राजनीतिक दल र यहाँका नागरिक समाजले सम्पर्कमा बस्नुपर्छ र कामको क्वालिटी कामको मूल्याङ्कन कामका सम्पूर्ण कुराहरूको
सोझो र सोचपुछको कार्यमा संलग्न रहनुपर्छ भन्ने मेरो साथीहरूसँग अनुरोध हो। सडक कार्यालयका महानिर्देशक ज्यू, खुलाकीका निर्देशक ज्यू, प्रमुख जिल्ला अधिकारी ज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथि ज्यू, जीवन स्तर बढ्न सक्दैन, त्यसैले म के भन्न चाहन्छु भने यो क्षेत्रका वासीको लागि, बाँके जिल्ला बाँके बर्दियाका जनताका लागि यो एउटा नयाँ चाहिँ के छ भने अवसरको रूपमा चाहिँ के छ भने हाम्रा मन्त्रीले नेपाली कङ्ग्रेसबाट बन्नुभएका आदरणीय नेता रमेश लेखज्यूले जुन चाहिँ के छ भने सुरुवात गर्नुभएको छ, यसले चाहिँ के छ भने यो देशका, यो क्षेत्रका, यो जिल्लाका, बाँके बर्दियाका चाहिँ के छ भने जनताको चाहिँ के छ भने यसले जीवन स्तर बढाउनेछ। तपाईँहरूले भोलि यो चाहिँ के छ भने राप्ती कटानमा राप्तीको चपेटामा परेको यो क्षेत्र सधैँ बच्छ नि चाहिँ के छ भने यो क्षेत्र राप्तीले चाहिँ के छ भने हजारौँ हजार बिघा चाहिँ छ भने के अरे खेतीयोग्य जमिन मरुभूमि भएको छ र चाहिँ कुन अवस्थामा तपाईँहरूले यो क्षेत्रमा बस्नुपर्ने हुन्छ भन्ने कुरा मलाई भन्दा बढी तपाईँहरूले अनुभूति गर्नुभएको छ र वास्तवमा यो एउटा सुरुवात भएको छ र योभन्दा ठुलो काम यो क्षेत्रमा मन्त्रीज्यू आउनु भएको हुनाले म के भन्न चाहन्छु भने यो राप्ती नदी यो क्षेत्रको विकासको चाहे आधार भए पनि यो चाहिँ अभिशापको रूपमा चाहिँ के छ भने स्थापित भएको छ र चाहिँ के छ भने यो अहिले तपाईँहरू भएको बेला सिँचाइ मन्त्री पनि भएको बेला म पनि पहल गर्नेछु कि चाहिँ यसलाई चाहिँ के छ भने राप्ती नदीलाई गुरु योजनामा राखेर यसलाई चाहिँ दुईतिरबाट जबसम्म हामीले तटबन्धन गर्न सक्दैनौँ तब तपाईँहरूले बनाएको यो बाटो, तपाईँले आएर शिलान्यास गरेको यो बाटो सुरक्षित हुन सक्दैन। राप्ती अनि नौटै गाविस शैक्षिक केन्द्र बिन्दुको रूपमा रहेको जनशिक्षेश्वर बहुमुखी क्याम्पसको भौतिक पूर्वाधारको अभावका कारण शैक्षिक पठन पाठन कठिनाइ भएकाले चार कोठे भवन निर्माण हुनुपर्ने, फतेहपुर स्वास्थ्य चौकी स्तर उन्नतिका लागि आवश्यक कागजात स्वास्थ्य मन्त्रालयमा पेश भइसकेको र हालसम्म स्तर उन्नति नभएकोले पूर्वाधार सहित स्तर उन्नतिको पहल जिल्ला खेलकुद विकास समिति मार्फत बजेट विनियोजन भई क्षेत्र स्तरीय खेल मैदानको निर्माण आंशिक भएकोले सो खेल मैदान भौतिक पूर्वाधार सहित स्तर उन्नति, बाढी पीडितलाई सुरक्षित बसोबासको व्यवस्था, विगत चार वर्षदेखि राप्ती नदीको किनारमा रहेको नयाँ पुल निर्माणको कार्य तीव्र गतिमा हुनुपर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू जुन यो पहिला पनि यहाँ अघिका वक्ताहरूले पनि भन्नुभयो त्यसमा म पनि विकासको पूर्वाधारका रूपमा सबैभन्दा पहिलो महत्त्वपूर्ण पूर्वाधार भनेको सडक हो। हामी एउटा कुरा स्पष्ट देख्न सक्छौँ, महेन्द्र राजमार्ग